ब्लगिङ जर्नीको पहिलो भिडियोमा यहाँलाई स्वागत छ। यो कोर्सको यो पहिलो पार्ट हुनेछ। हजुर, यदि तपाईँ पनि अनलाइनबाट लङ टर्मका लागि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँ सही भिडियोमा आउनुभयो र सही च्यानलमा हुनुहुन्छ। हजुर, यसको लागि म तपाईँहरूलाई आजदेखि एउटा कोर्स डिजाइन गरेको छु, जुन कोर्स चाहिँ तपाईँहरूलाई निःशुल्क रूपमा प्रोभाइड गर्नेछु, जहाँ हामी ब्लगिङ स्टार्ट गर्नेछौँ र लङ टर्म रूपमा चाहिँ हामी अनलाइन अर्न गर्नेछौँ। हजुर, म तपाईँलाई स्टार्टिङ सुरु 0 लेभलदेखि लिएर अर्निङ हुँदासम्म टोटल्ली रूपमा चाहिँ यो कोर्समा सबै कुरा प्र्याक्टिकली रूपमा सिकाएर प्रोभाइड गर्नेछु। त्यसको साथसाथमा 1 रुपैयाँ पनि खर्च नगरिकन तपाईँले आफ्नो ब्लगिङलाई स्टार्ट गर्न सक्नुहुन्छ र ब्लगिङ जर्नीलाई अगाडि बढाउन सक्नुहुनेछ। यो कोर्समा तपाईँले के सिक्न पाउनुहुन्छ त भन्दाखेरि सुरुमा त तपाईँले ब्लगरबाट स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँ ब्लगरमा अकाउन्ट कसरी क्रिएट गर्ने र त्यो अकाउन्टभित्र सम्पूर्ण सेटिङहरू एकदम प्रपर तरिकाले कसरी क्रिएट गर्ने र कसरी मिलाउने भन्ने कुरा सिक्नुहुनेछ। त्यसै गरी ब्लगरमा तपाईँले प्रिमियम टेम्प्लेट कसरी युज गर्ने, तपाईँको लागि म निःशुल्क रूपमा प्रिमियम टेम्प्लेट पनि दिनेछु, जुन मैले आफ्नो साइटका लागि युज गरिरहेको हुन्छु। त्यही टेम्प्लेटलाई कसरी कस्टमाइज गर्ने टोटल्ली रूपमा नेपाली टेम्प्लेट रहेको छ र टोटल्ली रूपमा कसरी कस्टमाइज गर्ने सम्पूर्ण कुराहरू सिकाउने छु। त्यसको साथसाथमा तपाईँले निःशुल्क डोमेन लिन सक्नुहुन्छ र डोमेन निःशुल्क लिइसकेपछि ब्लगरसँग कसरी एट्याच गर्ने त्यो पनि सिकाउने छु। ब्लगर जर्नी स्टार्ट गरिसकेपछि त्यो ब्लगरलाई चाहिँ एसइओ गर्नुपर्ने हुन्छ, जहाँ कि हाम्रो आफ्नो ब्लगहरूलाई चाहिँ गुगलमा र्याङ्क गराउनु पर्ने हुन्छ। त्यसको कम्प्लिट एसइओ सिकाउने छु र साथसाथमा ब्लगरमा दैनिकी, साप्ताहिक वा आफूले चाहिएको दिनमा कहाँबाट कसरी आफ्नो निष्ठ अनुसार चाहिँ आर्टिकलहरू लेख्ने त्यो कुराहरू पनि म सजिलैसँग तपाईँहरूलाई सिकाउने छु। तपाईँले अगाडि बढ्नुभयो भने दैनिक रूपमा तपाईँले एउटा मात्रै आर्टिकल होइन, यो तरिकाले तपाईँले दैनिक रूपमा 10वटा भन्दा बढी आर्टिकल पनि लेख्न सक्नुहुन्छ। एकदमै सजिलो छ। हामी यो कोर्समा कस्तो खालको वेबसाइट बनाउनेछौँ त्यसको डेमोहरू चाहिँ तल डिस्क्रिप्सनमा गएर चेक गर्न सक्नुहुन्छ। आफ्नो नामबाट आफैले प्रयोग गर्ने तपाईँ हामीसँगै बसेर प्र्याक्टिकली रूपमा बनाउनेछौँ र हाम्रो ब्लगिङ जर्नी स्टार्ट गर्नेछौँ र अन्तिममा मोनिटाइजेसन गर्ने तरिका र त्यो साइटलाई टोटल्ली रूपमा मोनिटाइज गरेर पनि हामी अर्न गर्ने सम्बन्ध चाहिँ त्यो कुरा सिक्नेछौँ। मैले सुरुमा नि भनिसकेँ, 0देखि हामी अर्निङ गर्ने ठाउँसम्म हामीले टोटल्ली रूपमा सिक्नेछौँ। यो सबै कुरा चाहिँ यो कोर्सभित्र उपलब्ध हुनेछ। अबको नेक्स्ट पार्टहरू तपाईँले मिस नगर्नु होला। त्यसको लागि यस च्यानल सब्सक्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकनलाई क्लिक गरी अल नोटिफिकेसन दबाएर राखिदिनु होला। मैले जब नेक्स्ट पार्टहरू भिडियोहरू अपलोड गर्नेछु, हामी नेक्स्ट पार्टदेखि प्र्याक्टिकल्ली रूपमा कम्प्युटर स्क्रिनमा काम गर्नेछौँ र प्र्याक्टिकल्ली रूपमा चाहिँ यो कोर्सलाई अगाडि बढाउनेछौँ। हामी नेक्स्ट भिडियोमा चाहिँ ब्लगरमा अकाउन्ट कसरी क्रिएट गर्ने, त्यसको सेटिङहरू कसरी मिलाउने A to Z सिक्नेछौँ। आजलाई हामी छुट्टिन्छौँ। हवस्, नमस्कार।